नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ कोभिड-19 को सन्दर्भमा। कोरोना भाइरसको तेस्रो लहर आउनै लाग्यो, पूर्व तयारीमा रहनु भनेर स्वास्थ्य मन्त्रालयले अपिल जारी गरेको छ र यही बखतमा नै एउटा नयाँ भेरिएन्ट पनि फेला पर्यो भनेर वक्तव्य जारी गरेको छ। यसै 3वटा भेरिएन्ट नेपालमा चाहिँ छ भनेर स्वास्थ्य मन्त्रालयको वक्तव्यले भन्दछ। त्यो वक्तव्य अनुसार अल्फा, डेल्टा र अहिलेको कपा 3वटा चाहिँ भेरिएन्ट नेपालमा छ भन्छ। यो 3वटा भेरिएन्टले सबै प्रकारको उमेर समूहको मानिसलाई असर गर्दछ भनेर भनिएको छ। सबै प्रकारको उमेर समूह भनेको कति? अहिले गर्ने असर कति डरलाग्दो संक्रामक त भनिएको छ, कति संक्रामक? र यसबीचमा जस्तो पहिलो लहर आउँदा हामीसँग भ्याक्सिन थिएन, दोस्रो लहरको बिचमा भ्याक्सिन आइपुग्यो, त्यसले कति प्रभावकारी काम गर्दा थाहा थिएन। पहिलो लहरमा करिब 3000 मानिसको मृत्यु भयो यही कोभिड-19 को कारण। दोस्रो लहरको सन्दर्भमा करिब 5000 प्लस मानिसहरूको मृत्यु हुनु पुग्यो। तेस्रो लहरको मुखमा हामी छौँ भनिएको छ। वास्तवमा यो तेस्रो लहरको मुखमा आइपुग्दाखेरि चाहिँ भ्याक्सिनले कति काम गर्छ? हाम्रो पुरानो तौर तरिका मास्क लगाउने, हात धुने, दूरी कायम गर्ने, यो तरिकाले कति काम गर्छ? र अहिले जुन तेस्रो लहरको बारेमा सचेत गराइरहँदाखेरि फेरि सङ्क्रमण बढ्दै आइरहेको छ। यो सङ्क्रमण के कारणले बढ्दै आइरहेको छ? आजको अङ्कमा चाहिँ हामी तेस्रो लहर र त्यसको पूर्व सचेतनाको लागि स्वास्थ्य मन्त्रालयले जानकारी गराइरहँदाखेरि अब अपनाउनु पर्ने सचेतना के? अब भ्याक्सिनलाई कुन ढङ्गले कसलाई लगाउनु पर्ने, प्राथमिकता कसरी तोक्ने? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा 2 जना अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ डाक्टर सागर राज भण्डारी। उहाँ चाहिँ शुक्रराज ट्रपिकल अस्पतालमा अस्तिसम्म त्यहाँको प्रमुख भएर काम गरिराख्नु भएको थियो, रिटायर हुनुभएको छ। जनस्वास्थ्यविदको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद प्रकाश। त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ डाक्टर कीर्तिपाल सुवेदी। उहाँ चाहिँ नेपाल चिकित्सक सङ्घको महासचिव हुनुहुन्छ र पेसागत हिसाबले चाहिँ गाइनोकोलोजिस्ट होइन डाक्टर साहब? मैले दोहोऱ्याए सरकारी चिकित्सक सङ्घको महासचिव। सरकारी चिकित्सक सङ्घको है, माफ गर्नुहोला। तपाईँलाई पनि स्वागत छ। हस्, धन्यवाद। डाक्टर साहब, म हाम्रो डाक्टर सागरबाट कुराको सुरुवात गरौँ। डाक्टर साहब, अब पहिलो लहर, दोस्रो लहर तपाईँले देख्नु मात्र भएन, भोग्नु पनि भयो, व्यवस्थापन पनि गर्नु, किनभने त्यो टेको अस्पताल हाम्रो मूल अस्पताल रहेको थियो। त त्यो अस्पतालमा रहेर तपाईँ भर्खर त्यहाँबाट निस्कनु भएको छ। अब अध्ययन गर्ने, लेख्ने, पढ्ने त्यो मौका फुर्सद पनि पाउनु भएको छ। तर तपाईँ निस्कँदै गर्दा सन्देश के आयो स्वास्थ्य मन्त्रालयबाट भने तेस्रो लहर आयो, सचेत रहनु, अक्सिजन तयार गर, बेडहरू तयार गर आदि इत्यादि। साँच्चै हामी तेस्रो लहरकै अब फेस गर्ने चरणमा पुगेका हौँ? अब यो तेस्रो लहर आउने भने आङ्कलन गरिएको हो। किन भन्दाखेरि जसरी पहिलो चरणमा आउँदाखेरि सङ्क्रमण उच्च भइसकेपछि त्यसलाई चाहिँ कर्भ डाउन हुँदै बिरामीहरूको सङ्ख्या एकदमै कम भयो। यहाँले पनि याद गर्नुभएको होला, अस्पतालका बेडहरू पनि खाली भएका थिए। त्यसपछि नन कोभिड सेवा सुरु गर्नु पर्यो। त्यसपछि दोस्रो चरणमा जब लकडाउन खुल्ला भएपछि यतिका धेरै बिरामीहरूको सङ्ख्या बढ्दै गयो। त्यसपछि विदेशबाट आउने चाहिँ नेपालीहरूको साथसाथमा विदेशीहरू, त्यस्तै यो इन्डियाबाट आउने थुप्रै व्यक्तिहरूमा सङ्क्रमणको उच्च दर देखियो। त्यसले गर्दाखेरि सेकेन्ड वेभ सुरु भयो। सेकेन्ड वेभको जुन तरङ्ग अहिले पनि त्यही नै हालत छ। अहिले पनि बिचमा केही कमी देखिएको थियो, तर यो 15-16 दिनदेखि यो सङ्ख्या बिस्तारै बढ्दै गइराखेको छ। किन त भन्दाखेरि यहाँले देखिराख्नु भएको छ, स्वास्थ्य मन्त्रालयले हरेक दिन यसको आँकडाहरू चाहिँ भनिराखेको हुन्छ। त्यसमा के देखियो, जति पनि पिसिआर छ, मोर देन 60% पिसिआर त काठमाडौँ भ्यालीमा मात्र हुँदो रहेछ होइन। मोर देन 50% बिरामी, 50-60% बिरामी त काठमाडौँ मात्र। कारण के त भन्दाखेरि जति पनि सेवाहरू छ ती सेवाहरू सबै काठमाडौँ केन्द्रित मात्र भए, बाहिर गरिएको छैन। कतिपय ठुल्ठुला अस्पतालहरू पनि यो सुविधा उपलब्ध छैन, भए त एकदमै सीमित छ। प्राथमिक स्वास्थ्य केन्द्रको कुरा त कुरै छोडिदिनुहोस्, हेल्थ पोस्टको कुरै छोडिदिनुहोस्, त्यहाँसम्म हामी पुग्न सकेका छैनौँ। हामी केन्द्र मात्रमा पुगिराखेका छौँ। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै सङ्क्रमित अझै पनि समुदायमा बसिराखेको छ।
हो। अहिलेको सिजनको बर्खाको याममा धेरै मानिसहरूलाई रुगाखोकी लाग्छ, रुगाखोकी होला अथवा पानीमा भिजेर होला, थकाइ लागेर होला भनेर मानिस बसिराखेको छ। विविध किसिमको सिम्टम लिएर बसिराख्नु भएको, टेस्ट भएको छैन, सारै कम्युनिटीमा परिवारमा सारिराख्नु भएको छ। त्यसले गर्दाखेरि धेरै सङ्क्रमितहरू अहिले पनि गाउँठाउँमा बसिराख्नु भएको छ। जब उहाँहरूको एकदमै कम्प्लिकेसन हुन्छ, सास फेर्न गाह्रो हुन्छ उहाँलाई, त्यसपछि बल्ल अस्पतालमा ल्याउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि गम्भीर प्रकारको अवस्था हुँदाखेरि उहाँलाई बचाउनु पनि गाह्रो भएको छ। अहिले धेरैभन्दा धेरै बिरामीहरू बाहिरबाट आइराख्नु भएको छ। र अब यो टेस्टको कुरा गर्दाखेरि टेस्ट पनि चाहिँ अब सङ्क्रमितको मात्र टेस्ट नभएर चाहिँ विदेशमा जानेको अनिवार्य टेस्ट गरिएको छ। परीक्षाको लागि विभिन्न किसिमको परीक्षाको लागि अनिवार्य टेस्ट गरिएको छ। त्यसले गर्दा पनि टेस्ट गरेको सङ्ख्या बढेर चाहिँ यो चाहिँ देखिएको हो। वास्तवमा अझै पनि जुन आवश्यक ठाउँमा हामीले त्यो परीक्षण गर्नुपर्ने गर्न सकिएको छैन। यो जुन अहिले चाहिँ बढिरहेको छ नि डाक्टर साहब, अहिले चाहिँ जस्तो चाहिँ अहिले चाहिँ बढेको के कारण, जस्तो अलि अगाडिसम्म चाहिँ हामीले पूर्ण रूपमा निषेधाज्ञा लगाएको थियो, आवत जावत सबै कुराहरू बन्द गरिएको थियो। अहिले तपाईँ भन्नुहुन्थ्यो नि अलिकति रिमोट एरियामा चाहिँ यो समुदाय स्तरमै यो बसिरहेको छ, अब चाहिँ खुलापनसँगै यो पनि बाहिर आउन थालेको छ भनेर। त यो समुदाय स्तरमा थियो भनेदेखि यसरी किन वातुत्त खुल्ला गरियो फेरि? अब यो चाहिँ हामी आफैले बुझ्नुपर्ने चिज हो। यो अब यसको जिम्मेवारी अब सबैले लिनुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालय अथवा गृह मन्त्रालय मात्र देखाएर हुँदैन। यो सबैको साझा दायित्व। यस्तो अवस्थामा, यो गम्भीर अवस्थामा सबैले चाहिँ आफू कसरी सुरक्षित राख्ने, आफ्नो परिवार समाजलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा गर्नुपर्ने हुन्छ। एकातिर भनिराखेकै छ यातायात खोल्ने भनिसकेपछि यातायातका जुन साधनहरू चलाइन्छ त्यसका जनस्वास्थ्यका मापदण्ड पालना गर्नु पऱ्यो नि। एउटै गाडीमा सयौँ मान्छेले कोचेर ल्याउन मिल्छ? मिल्छ? त्यही त्यो गाडीका चाहिँ चालक सहचालक जनस्वास्थ्यका मापदण्ड अपनाएको हुँदैन है, मास्क पनि लगाएको हुँदैन। त्यसले गर्दाखेरि सङ्क्रमण अहिले पनि चाहिँ बढिराखेको छ। यी काठमाडौँकै कुरा गर्नुहोस्, बिहानदेखि जब तपाईँ मर्निङ वाक जानुहुन्छ देखिराख्नु भएको छ थुप्रै ठाउँमा मानिसहरूले योगा गरिराखेको छ, क्लोज कन्ट्याक्ट भएर। बिहानै तरकारी बजारमा जानुहोस् देखिराखेको भिडभाड भइराखेको छ। दिनको कुरा गर्नुहोस्, विभिन्न किसिमको ब्याङ्कहरूमा देख्नुहोस्, ब्याङ्कहरूमा भयो, यातायात व्यवस्थापन कार्यालयदेखि माल नाफी कार्यालय, यी थुप्रै अफिसहरूमा पनि भिड चाहिँ एकदमै व्यवस्थापन गर्ने असाध्यै गाह्रो भएको छ। त्यसले गर्दा पनि सङ्क्रमणलाई चाहिँ व्यवस्थापन गर्न असाध्यै गाह्रो अवस्था हो। योले गर्दाखेरि अब यो गाह्रोपन छ नि डाक्टर साहब, यो गाह्रोपन चाहिँ हामीले बेहोरिरहेका अहिले के थियो भन्दाखेरि यो डेल्टा भाइरस भेरिएन्टलाई हामीले बेहोरिरहेका थियौँ। हिजो मात्र नयाँ विज्ञप्ति आयो, कापा भनेर चाहिँ नयाँ भेरिएन्ट पनि रहेछ है भनेर आयो। अनि यो नयाँ होइन, कापा भनेको त यो सबभन्दा पहिलेको त तपाईँको जुन युके भेरिएन्ट भन्थ्यो B117, यो पुरानी हो होइन, यसलाई अल्फा भनिन्छ। त्यसपछि त्यसको स्वरूप परिवर्तन भएर चाहिँ अब B6172 भयो, जसलाई इन्डियन टाइप पनि भनिन्थ्यो, त्यसलाई चाहिँ डेल्टा भनिन्छ। अहिले चाहिँ हाम्रो इन्डियादेखि लिएर नेपाल अथवा अधिकांश एसियन कन्ट्रिजहरूमा प्रिडोमिनेन्टली भएको यही नै हो। 90%, मोर देन 90% सङ्क्रमित भएको यही टाइपबाट भएको छ भने कतिपय टाइपहरूमा अर्को योभन्दा पुरानो B6171 भन्छ, यसलाई काप्पा भन्छ, यो देखिएको। र अहिले देखिएको भनेको तपाईँको जुन B6172 को सब टाइपमा अलिकति त जेनेमिक चेन्जेस भएको, खास गरेर यसको तपाईँको जुन यो स्पाइक प्रोटिनमा स्पेसल चेन्ज आएर यसले चाहिँ अलिकति यसले आफ्नो संरचनामा केही परिवर्तन देखाएर स्वरूप परिवर्तन गरेको। जस्ता अहिले कतिपय ठाउँहरूमा यसलाई चाहिँ डेल्टा प्लस पनि भनेको छ, कस्तै डेल्टा 3+ पनि भनेको छ, नामाकरण अलग अलग छ। त्यसकारण चाहिँ अब हामी मुख्य कुरा चाहिँ यो नामाकरणको पछि दौडनु हुँदैन, किनभने भाइरसको संरचना भनेको हरेक पटक यसले जति सङ्क्रमणहरू बढ्दै जान्छ, यसरी व्यापक संरचना बढ्दै जाँदाखेरि एक व्यक्तिबाट अर्को व्यक्ति भयो, अर्को व्यक्ति जाँदाखेरि यसको म्युटेसन भइरहेको छ, नेभर इन्डिङ प्रोसेस हो। त्यसकारण चाहिँ अब हामीले के बुझ्नु भने कोरोना भाइरस भनेको कोरोना भाइरस नै हो, सङ्क्रमण हो, कोभिड-19 को विभिन्न किसिमको समस्याहरू ल्याउँछ। यसलाई यसरी कसरी बच्ने र कसरी चाहिँ आफ्नो परिवार अथवा समाजलाई चाहिँ बचाउने भन्ने कुरा मात्र लाग्छ। यो म्युटेसन अथवा यसको स्वरूप परिवर्तनसँगै यो थप बलियो पनि हुन्छ कि उस्तै नै हुन्छ? यस्तो छ, अब यो म्युटेसन भनेको हजारौँ पटक हुन्छ। सबै नै यो चाहिँ तपाईँको भाइरुलेन्सी भन्छ, भाइरुलेन्सको हिसाबले चाहिँ स्ट्रङ हुँदै जाने भन्ने छैन। किन यो चाहिँ अब यो चाहिँ सबै कुरा केमा निर्भर रहन्छ हुँदाखेरि कतिपय यसको चाहिँ सिक्वेन्सियल टाइपहरू
मोर भाइरुलेन्ट हुन्छ, कोही कमजोर पनि हुन्छन्। यो चाहिँ कस्तो खालको अहिलेको चाहिँ देखिएको छ भन्दाखेरि अलिक यो चाहिँ सङ्क्रमणको हिसाबले अलिक स्ट्रङ पनि छ, मोर भाइरुलेन्ट पनि छ र यसले चाहिँ सबै उमेर समूहकोलाई चाहिँ यो चाहिँ अट्याक गर्छ भनेको छ। हुन त अहिले यो सबै उमेर समूह भने कति वर्ष रहेको छ, मैले यही जान्न चाहेको। सबै उमेर समूहदेखि चाहिँ तपाईँको सानो नानीदेखि लिएर चाहिँ सिनियर सिटिजनलाई सबैलाई चाहिँ यसले समाउँछ। र मुख्य कुरा गर्ने हामीले बुझ्नुपर्ने भनेको यसले चाहिँ सङ्क्रमण भए तापनि मुख्य गरेर असर गर्ने भनेको हाम्रा साना नानीदेखि सिनियर सिटिजन्सहरू जसको रोगसँग लड्ने क्षमता कम छ, जसका विभिन्न रोग व्याधिहरू छन्, उहाँहरूलाई असर गर्ने हो। म यसमा थप आउँछु। म एकछिन हाम्रो डाक्टर कीर्ति पालकोमा गएँ। डाक्टर साहब, अब जस्तो तपाईँ त जुन सरकारी चिकित्सकलाई प्रतिनिधित्व पनि गर्नुहुन्छ, फर्स्ट वेभ सेकेन्ड वेभ हामी दुवै चाहिँ वेभ बेहोरिसकेका छौँ। मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँहरूले चाहिँ त्यो सङ्घमा बसेर हेर्दाखेरि अथवा एउटा चिकित्सककै रूपमा काम गर्दाखेरि तपाईँले ठ्याक्कै बेहोर्नु परेको समस्या चाहिँ कस्तो रह्यो? समस्या भनेको चाहिँ एउटा त अब सरकारले व्यवस्थापन गर्ने अक्सिजन, बेड, सिलिन्डरहरूमा चाहिँ सरकारको फोकस धेरै गयो होइन। तर कहीँ पनि हामीले हेऱ्यौँ भने स्वास्थ्य मन्त्रालयको यो व्यवस्थापन हेऱ्यौँ भने चाहिँ चिकित्सकहरूको व्यवस्थापन वा मानवहरूको व्यवस्थापन वा दक्ष जनशक्तिको व्यवस्थापनमा चाहिँ स्वास्थ्य मन्त्रालय चुकेकै हो। र यो कुरालाई चाहिँ बारम्बार स्वास्थ्य मन्त्रालयमा गएर अथवा यो मिडिया कर्मीहरूसँग वा सम्बन्धित पक्षहरूसँग ध्यान उठाइरहेको कुरा हो। उदाहरणको लागि अब यो केही वर्ष अगाडि भर्खर हाम्रो समायोजन भएको थियो। यो समायोजनमा हामीले उहाँहरूलाई स्वास्थ्य मन्त्रालयलाई उदाहरण दिन्थ्यौँ कि केही गरी प्रकोप आयो भने तपाईँले एक ठाउँ प्रकोप आयो भने देशको अर्को भागको डाक्टर त त्यो ठाउँमा जान सक्नु पऱ्यो नि त होइन। अब समायोजनको ऐनले छेकिदियो अनि हामीले उहाँहरूलाई उदाहरण दिन्थ्यौँ यस्तो हुनसक्छ, त्यही भएर यो ऐनलाई चाहिँ हामीले संशोधन गर्नुपर्छ भनेर मैले जोड्न खोजेको मात्रै। त्यो गर्दाखेरि के भयो भनेपछि अब जस्तै टेको हस्पिटलमा बिचमा एनेस्थेसियाको दरबन्दी, अब सरै हुनुहुन्थ्यो, एनेस्थेसियाको दरबन्दी भएन होइन। क्रिटिकल केयर एनेस्थेसियाको डाक्टरहरू चाहियो। तर देशको कुनै अस्पतालमा जहाँ कोरोनाले गर्दा केही अस्पतालहरू बन्द थिए होइन, जसलाई कोभिड अस्पताल भनिएको थिएन। तर ऐन कानुनले के भयो भन्दाखेरि त्यहाँको चिकित्सकलाई सरले बोलाएर यहाँ ल्याउन काम गराउन सक्नु भएन। सरले के गर्नुपर्ने भयो, कि त 40-50 हजारमा चिकित्सक माग्नु पऱ्यो भयो, जुन चाहिँ अहिले उपलब्ध हुँदैनन्। त्यो त स्वाभाविक प्रक्रिया थियो। तर नेपाल सरकारको थाई डाक्टर त सरकारले चाह्यो भने सरुवा गरेर पठाउन सक्थ्यो नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ के भयो भनेपछि दक्ष जनशक्तिको चाहिँ एकदमै अप्ठ्यारो भयो। म यही उदाहरण सरलाई देखेर मात्र मैले टेकुको सम्झेको। यो जुनसुकै अस्पताल, सपोज म प्रसुति गृहमा हामीले कोभिड अस्पताल बनायौँ, हामी त गाइनोकोलोजिस्टहरू गर्भवती महिलाहरूलाई त हेऱ्यौँ, तर कोभिड सङ्क्रमितलाई चाहिने फिजिसियनको लागि हामीले यहीँ वीरबाट प्रसुतिसम्म 500 मिटरको 1 किलोमिटरको दूरीमा चिकित्सकहरू ल्याउन धेरै गाह्रो भयो। तर यहाँनिर डाक्टर साहब जस्तो पर्याप्त समय थियो, जस्तो फर्स्ट वेभ आयो, सेकेन्ड वेभ आयो, अहिले त हामी थर्ड वेभको पूर्व तयारीमा छौँ। यतिन्जेल त अघि तपाईँले भन्नु जस्तो मानव व्यवस्थापन होइन, ह्युमन रिसोर्स चाहिँ यसको म्यानेजमेन्टमा त पर्याप्त समय थियो। ऐन कानुनले नदिए भए त्यो पनि मिलाउने समय थियो, संसदबाट कानुन बनाउनु नभए अध्यादेशबाट पनि हुन्थ्यो। यो चिज किन भएन? यो चिज चाहिँ अब प्राथमिकतामा परेन। म एकदम स्पष्ट रूपमा के भन्छु भनेपछि सरकारको प्राथमिकतामा चाहिँ खरिद गर्ने, सामान ल्याउने, सामान अस्पताललाई दिने बाहेक त्यो अस्पतालले त्यो सामान कसरी उपयोग गरिरहेछ, त्यो सामान उपयोग गर्ने दक्ष जनशक्ति आफै व्यवस्थापन गरिरहेछ कि उसले करारमा भरिरहेछ कि उसले पाइरहेको छ कि छैन, यो हिसाबमा चाहिँ स्वास्थ्य मन्त्रालय चुकेकै छ। र उसले जति सामान खरिद गर्नुको पछाडिको अभिप्राय चाहिँ मानिसलाई सेवा दिउँ, सुविधा दिउँ र हाम्रो मेडिकल स्टाफहरूलाई चाहिँ इक्विप्ड बनाऊ भन्ने मनसाय हो कि त्यो खरिद गरे बापतको कमिसनको चक्कर हो? त्यसमा त अब म जान चाहिनँ, कमिसनको चक्कर होइन भन्ने मान्नु पऱ्यो मैले होइन अहिलेसम्मको स्थितिमा, किनभने बाहिर नआएछ मैले भन्न मिलेन। तर के भन्दाखेरि अझै यसलाई हामी एक स्टेप अगाडि गएर सोच्यौँ भने चाहिँ कोभिड हेर्ने कसले, स्वास्थ्य मन्त्रालयले कि सिसिएमसीले भन्ने कुरा आउँछ क्या सर यहाँबाट। सिसिएमसी भनेर जुन चाहिँ रक्षा मन्त्रालयको अन्डरमा राखियो नि सर, त्यहीँबाट समस्या सुरु भयो। हेर्नुपर्ने स्वास्थ्य मन्त्रालयले थियो, कहाँ कति चिकित्सक चाहिन्छ, कहाँ कति सामान चाहिन्छ, र यो रक्षा मन्त्रालयलाई उसले चाहिँ खरिदभन्दा मानव यो ह्युमन रिसोर्सेसमा ध्यानै दिएन। त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रालयले चाहँदा पनि गर्न सकेन भन्ने उहाँहरूको भनाइ छ। तर बिल्कुल चाहिँ एउटा चाहिँ मानवीय व्यवस्थापनमा चुक्यौँ। यो हिजोको कमजोरी कि आज पनि यही कमजोरी छ? आज पनि तपाईँ थर्ड वेभको हामी कुरा गर्दैछौँ। यो सरसँग मैले योभन्दा अगाडि सरले मलाई अलिकति हिन्ट पनि दिनुभयो के गरिरहेको छ तपाईँहरूको संस्थाले भनेर, म त्यही कुरा जोडेँ। अब थर्ड वेभमा हामी बालबालिकाको लागि भनेर सरकारले विज्ञप्ति निकालै छ होइन। तर सबै विज्ञप्ति सबै चिकित्सकहरू काठमाडौँमा मात्रै केन्द्रित छन् भन्ने सरको हामी सबैको गुनासो नै हो। तर सरकारले अहिले सोच्नु पर्यो नि त,
यहीँ नुवाकोटमा कोभिडको सङ्क्रमण बालबालिकामा धेरै भयो भने अहिले बालबालिका हेर्ने पिडियाट्रिकको डक्टर भन्छौँ नि, अहिले सरकारले अहिलेसम्म खटाइसक्नुपर्ने होइन, त्यहाँ नजिकैको जिल्ला धादिङमा खटाइसक्नुपर्ने होइन। तर अहिले हेरौँ न, हामी त्यहाँको सरकारी अस्पतालमा हेरौँ न, दरबन्दी रिक्त छ, चिकित्सकहरू पठाइएका छैन। तर अहिले त्यहाँ भेन्टिलेटर 10वटा चाहियो भन्नुहोस्, अहिले पठाउन सरकार तयार छ। गाह्रो काम छ, ह्युमन रिसोर्सेस त सबभन्दा गाह्रो काम हो नि, हामीले बुझेकै हो नि त। सरकारसँग पैसा छ, किन्छ, एउटाले बेच्छ, एउटाले किन्छ। गाह्रो काम ह्युमन रिसोर्सेस चाहिँ सरकारले हात हाल्नै खोजिरहेको छैन। यो न हात हाल्दासम्म सामान मात्रै भएर चलाउन सकिने अवस्था छैन। हाम्रो सरकारी चिकित्सक सङ्घको पहिलेदेखि नै माग हो, ह्युमन रिसोर्सेसमा ध्यान दिउँ, ऐन कानुन जे बदल्नुपर्छ बदलौँ। अहिले जुन अपिल जारी गरेको छ नि स्वास्थ्य मन्त्रालयले कि कोभिड-19 को थर्ड वेभ असोज 15 भनिएको छ होइन, त्यति बेला चाहिँ यसले रूप लिन सक्छ भनेर, त्यसको पूर्व तयारीमा रहनु भनेर अक्सिजन सिलिन्डरदेखि लिएर आइसियु बेडसम्मको चाहिँ पूर्व तयारीमा लाग भनेर उसले अपिल जारी गरेको छ। त्यो अपिल जारी गर्दाखेरि स्वाभाविक छ त्यहाँ चाहिँ मेडिकल स्टाफहरूको, डक्टरहरूको पनि व्यवस्थापन गर भन्ने त्यो अन्तर्निहित छ नि, त्यसैमा छैन त्यो कुरा? छ। तर यो त आजको मात्रै समस्या होइन नि त, अहिले हजुरले भन्नुभयो नि जुन आफै एउटा अस्पतालको मेसुले कहाँबाट डक्टर लिएर आउँछ? नेपाल सरकारको अस्पताल हो, पैसा त नेपाल सरकारले नै दिने होला होइन, ल्याउनलाई सहयोग गर्ने त नेपाल सरकारले नै होला। उहाँहरूले त मागिरहनु भएको छ, टेकुले पनि माग्नुभयो एनेस्थेसियाको, कतिवटा दरबन्दी पऱ्यो। भनेपछि अहिले चाहिँ हाम्रो सरकारी चिकित्सकहरू चाहिँ कोभिड थर्ड वेभलाई सँग भिड्न सक्ने मुडमा हुनुहुन्न? होइन, जति उपस्थित हुनुहुन्छ बिल्कुल मुडमा हुनुहुन्छ। अहिले पनि हेर्नुभयो भने धेरै धानेको सरकारी अस्पतालले नै छ, त्यो तथ्याङ्कले देखाउँछ नि। काम गरिरहेकाहरू त पूर्ण मुडमा छौँ, पूर्ण तयारीमा छौँ। तर हाम्रो लिमिटेसन्स, म एउटा गाइनोकोलोजिस्ट भएर गाइनोकोलोजिस्टको लिमिटेसन हुन्छ नि त। तर म आफूले क्षमताले भ्याएसम्म त गर्छु, तर मेरो क्षमताभन्दा बाहिरको विषय पऱ्यो भने त मलाई सहयोग चाहिन्छ नि। त्यो हिसाबले चाहिँ सरकारको तयारी अझै थप्न गर्न सकिन्छ भन्ने चाहिँ भनाइयो। तपाईँले गाइनोकोलोजिस्ट भन्दाखेरि मलाई एउटा कुरा चाहिँ सम्झना आइरहेको छ, खास गरी डाक्टर साहब चाहिँ योभन्दा अगाडि कुरा गर्दा पनि त्यो एउटा प्रसङ्ग आए जस्तो लाग्छ मलाई। फर्स्ट वेभ र खास गरी फर्स्ट वेभको अन्त्यतर्फ र सेकेन्ड वेभ सुरु हुने त्यो बिचको पिरियडमा स्वास्थ्य मन्त्रालय र अन्य केही निकायहरूबाट खबरहरू आएको थियो कि खास गरी कोभिडसँग लड्ने चिकित्सकहरू चाहिँ तिनलाई पिपिई पनि चाहियो, यो पनि चाहियो, त्यो पनि चाहियो, मेडिकल इक्विपमेन्टहरू चाहियो। बाँकी चाहिँ हाड जोड्नेको काम गर्ने, अथवा जुन गाइनोकोलोजिस्ट भन्नुभयो, स्त्री रोग भनौँ न, यो चिजसँग काम गर्ने अथवा अरूसँग अथवा बच्चाको रोगसँग यिनलाई के जरुरी छ र भनेर त्यति बेला तर्क गरिएको थियो क्या। अहिले तपाईँले गाइनोकोलोजिस्ट भनिरहँदाखेरि यो कोभिडको सङ्क्रमण, यसको खतरा, यसको उच्च जोखिम ती बिरामीलाई कति हुन्छ? यस्तो हुन्छ, यो पहिला सरकारको जुन हामीले कोभिड हेर्ने डाक्टर र कोभिड नहेर्ने डाक्टर भनेर छुट्याएर आएको छ नि जुन सरकारले, यो गलत छ। हेर्नुहोस् है, किन गलत छ भनेपछि म प्रसुति गृहमा काम गर्छु, म कहाँ बिरामी छिर्दा नै डाक्टर साहब म कोभिड हो, म कोभिड होइन भनेर त छिर्दैन। उहाँहरू सुत्केरी प्रसव पीडामा आउनुहुन्छ, मैले डेलिभरी गराउनु पऱ्यो, म त प्रत्यक्ष रूपमा सम्पर्कमा आउँछु उहाँहरूको होइन। तर त बिरामीले कोभिड हो होइन भन्दैन नि त। पछि उहाँहरूको कुनै कारणले टेस्ट गर्दा पोजिटिभ आयो भने म त कोभिड सङ्क्रमितसँग त मैले आफ्नो सेवा त दिएँ नि त होइन। त्यही भएर यो सङ्क्रमित, यो कोभिड हेर्ने डाक्टर नहेर्ने डाक्टर छुट्याउनु अलिकति अप्ठ्यारो छ, यहाँनिर छुट्याउनु हुँदैन। तर छुट्याइएको छ होइन? छुट्याइएको छ। कोभिड सङ्क्रमित हस्पिटल, कोभिड हस्पिटल, नन कोभिड हस्पिटल भनिन्छ नि। अब जस्तै कोभिड हस्पिटल भनेर नन कोभिड बिरामी नै नहेर्ने होइन, यो छुट्याउनु चाहिँ अलिकति अप्ठ्यारो छ क्या। किनभने त्यस मानेमा तपाईँहरू सेकेन्ड प्रायोरिटीमा पर्नु भएको थियो होइन, अस्पतालको हिसाबले भन्नुभयो कि अस्पतालको हिसाबले पनि चिकित्सकको हिसाबले पनि? होइन, सेकेन्ड प्रायोरिटीमा परेको त भन्नै मानेन। किनभने कोभिड हुँदा पनि नन कोभिड हुँदा पनि गाइनोकोलोजिस्ट एउटा सुत्केरीको बिरामी गराउने सङ्ख्याकोमा त कतै पनि कमी आएको छैन, प्लस नै भएको छ होइन। सेकेन्ड प्रायोरिटीमा परेको भन्न खोजेको होइन कि छुट्याउँदाखेरि चाहिँ काम गर्ने मान्छेहरूको चाहिँ पिपिई दिने हिसाबले जुन हजुरले जोड्नुभयो नि, त्यो चाहिँ गलत हुन्छ कि। जो प्रत्यक्ष बिरामीसँग सम्पर्कमा आउँछ उहाँहरूलाई सम्पर्कको खतरा के अरे उहाँहरूलाई सङ्क्रमणको खतरा हुन्छ, उहाँहरूलाई सुरक्षा दिने हो। त्यसमा अहिले यो छुट्याउनु चाहिँ गलत हो भन्ने कुरा भयो। हरेक चिकित्सकलाई उही एउटै नजरले हेर्नु पर्यो। सङ्क्रमणको खतरामा बिरामी पनि सङ्क्रमणको खतरा। अब कोभिड सङ्क्रमित भएर आइसियुमै हेर्ने डक्टरहरू त, फिजिसियनहरू, एनेस्थेसियोलोजिस्टहरू त उहाँको सङ्क्रमणै डायग्नोजको बिरामी हेर्नुहुने भयो होइन। तर बाहिर बसिरहेको डाक्टरहरूले पनि, आइसियुमा नछिर्ने डक्टरहरूले पनि इमर्जेन्सीमा ओपिडीमा पनि त कोभिड सङ्क्रमितको बिरामीहरू त हेरिरहेको हुन्छ नि त। अहिले छ नि डाक्टर साहब, जस्तो अहिले चाहिँ अब यो तेस्रो लहरको पूर्व सन्ध्यामा आइपुग्दाखेरि चाहिँ यतिन्जेल चाहिँ
खोपहरू अलि व्यापक भइसकेका छ। मान्छे लाइन बसेर पनि लगाएका छन्, अन्य ढङ्गबाट पनि लगाएका छन्। कतिपयले रेस्टुरेन्टमा लाग्यो भन्छन्, कतिपयले घरमै। यी कुराहरू पनि छँदैनछन्। तर जे होस्, खोप लगाउन पनि थालिएको छ। यो बालबालिकालाई अनि यो चाहिँ सुत्केरी महिलाहरूलाई त्यस्तोहरूलाई चाहिँ लाउनुहुन्छ कि हुँदैन? खोप भनेको चाहिँ जहिले पनि एउटा खोप आउनुभन्दा चाहिँ यसको बृहत अध्ययन हुँदो रहेछ। पहिला जनावरहरू, मानिसहरूमा पनि डिफ्रेन्ट एज ग्रुप अफ पपुलेसनहरू, त्यसमा पनि गर्भवतीमा टेस्टहरू गरिने। तर हामी यो सङ्क्रमणको जोखिममा चाहिँ विगत 1.5-2 वर्षदेखि लडिरहेका छौँ। खोपहरू पनि चाँडै अभ्यास भए होइन। त्यसले गर्दा चाहिँ यसको विस्तृत अध्ययन अध्ययन हुनुपर्ने हो त्यो बाँकी भयो। तर सुरुमा खोप आउँदा नै हामीलाई कोभिसिल्ड खोप आउँदा जुन हामीले नेपाल सरकारलाई प्राप्त भएको थियो, त्यति बेला चाहिँ गर्भवती महिलाहरूलाई वा स्तनपान गराइरहेका महिलाहरूलाई चाहिँ सुरुमा नदिने भनेर नेपाल सरकारले नै जारी गरेको थियो। तर के भयो भनेपछि त्यही अनुसारको विभिन्न देशहरूमा चाहिँ फेरि सानो रूपमा अध्ययनहरू हुँदै गएको छ होइन। र अहिलेसम्मको अध्ययनले चाहिँ के देखाइरहेछ भन्दाखेरि स्तनपान गराइरहनु भएका महिलाहरू वा गर्भवती महिलाहरू वा गर्भाधारण निकट भविष्यमै गर्भाधारण गर्न इच्छुक महिलाहरूले खोप लगाउँदाखेरि चाहिँ गर्भवती भएकै कारणले चाहिँ पेटमा रहेको बच्चालाई चाहिँ कुनै पनि असर देखिँदैन भनेर चाहिँ सानो अध्ययनहरूले देखाइसकेको छ। तर के छ भनेपछि नलगाउँदा चाहिँ त्यो के भन्दाखेरि नलगाउँदाखेरि त झन् गर्भवती त थप जोखिममा हुँदो रहेछ होइन। हामीले पनि देखेको कुरा हो। गर्भवती महिलाको शरीरको बनावट चाहिँ गर्भवती र गर्भवती नभएको महिलाहरूमा चाहिँ गर्भवती भएको महिलाहरूलाई सङ्क्रमणको थप जोखिम छँदैछ। र भोलि बच्चामा पनि सर्ने चान्सेसहरू कम देख्दै खोपबाट वञ्चित गराउनु चाहिँ अलिकति मिलेन। त्यही भएर चाहिँ हामीले केही समयदेखि विगत केही महिनादेखि नेपाल सरकारलाई चाहिँ यो तपाईँहरूले नै भनिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो कि गर्भवती महिलाहरू, स्तनपान गराइरहेका महिलाहरू वा निकट भविष्यमै गर्भधारण गर्ने इच्छुक महिलाहरूले चाहिँ आजसम्मको अध्ययनमा चाहिँ जति खोपहरू हामीलाई प्राप्त छन् यी लगाउन सुरक्षित छन्। यसले गर्दा हजुरको गर्भमा रहेको बच्चा वा स्तनपान गराइरहेको बच्चाहरूलाई चाहिँ कुनै पनि असर देखिँदैन। डाक्टर साहब, जस्तो चाहिँ अघि हामी कुरा गर्दै खोपसम्म पुगेर रोकेका थियौँ। थर्ड वेभको पूर्व तयारीको कुरा गर्दाखेरि चाहिँ विकसित मुलुकहरूले पनि विकासोन्मुख मुलुकहरूले पनि अब खोप नै रहेछ है भन्ने कुरा चाहिँ लगभग मानेको देखियो होइन। खोपको बारेमा धेरै प्रश्नहरू भए तापनि खोप चाहिँ लाउनु नै पर्छ, खोप लगायो भने सुरक्षितै हुन्छ भन्ने चाहिँ देखियो। डाक्टर साहब, जस्तो अब यो खोप चाहिँ नि, जस्तो अहिले नेपालकै कुरा गर्ने हो भने चाहिँ पहिला चाहिँ अलिकति फ्रन्टलाइनर्सहरूलाई लगाइयो होइन, जस्तो डाक्टर साहबहरूलाई योहरूलाई लगायो, हामीहरूले पनि। अनि त्यसपछि चाहिँ नि अलिकति चाहिँ एज वाइज चाहिँ अलिकति ज्येष्ठ नागरिकहरू यो टाइपकोलाई लगाइयो, त्यसपछि अन्य गम्भीर रोग लागेका आदि इत्यादिलाई। तर अघि तपाईँले भन्दै गर्दा हामी कहाँ जुन 3 प्रकारको भेरिएन्टहरू देख्यो नि, त्यसले चाहिँ सबै प्रकारको उमेर समूहको मानिसलाई असर गर्न सक्छ। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि, भनेपछि त अनि हामीले यो एज किन छुट्याइरहेका छौँ डाक्टर साहब? सबै मानिस जोखिममा रहेछन् त्यसपछि देख्दा। त्यो एउटा हाम्रो बाध्यता हो। किन भन्दाखेरि हामीसँग भ्याक्सिनको सङ्ख्या एकदम सीमित छ होइन, सीमित छ। त्यो अवस्थामा सीमित थियो पनि, अहिले त्यो सीमित छैन। त्यसकारण चाहिँ त्यो सीमितलाई व्यवस्थापन गर्नको लागि सबै ठाउँमा न्यायोचित वितरणको लागि उमेर समूह भनेर वर्गीकृत गरियो। सुरुमा फ्रन्टलाइनर बन्यो, सुरक्षाकर्मी बन्यो, पत्रकार बन्यो होइन। अनि दोस्रोमा आएर चाहिँ ओभर 65 इयर्सका सिनियर सिटिजनहरूलाई भन्यो। तेस्रोमा आएर यो जो देखिराख्नु भएको छ बिचमा 60 वर्षदेखि 64 वर्षलाई भन्यो, अहिले फेरि 55देखि भनिएको छ। यो व्यवस्थापनको थोरै मात्रामा हुँदा भ्याक्सिन चाहिँ व्यवस्थापन गर्नलाई हो। तर अहिले जहाँसम्म चाहिँ जुन मेरो जानकारीमा भ्याक्सिन प्रशस्त मात्रामा प्राप्त भएको छ र अझै हामीले प्राप्त गर्दैछौँ। अब त के गर्नुपर्छ भन्दाखेरि यी सबै ठाउँमा नेपाल अधिराज्य, यसलाई चाहिँ ब्ल्याङ्केट एप्रोचमा हामी जानु हुँदैन। जहाँ सानो जनसङ्ख्या छ, जहाँ उच्च जोखिम छ, ती ठाउँहरूमा चाहिँ सबै उमेर समूहले लगाउनुपर्छ। जस्तै काठमाडौँ उपत्यका जस्तै अलि ठुलो एरिया जहाँ एकदमै उच्च जोखिममा छ, ती ठाउँहरूमा अब हामी अहिले पनि सरकारले चाहिँ 55देखि माथिको लगाउने भनेको छ। कति दिन लगाउँछ त्यसपछि थाहा छैन। अब जोन्सन एन्ड जोन्सनको भ्याक्सिन चाहिँ हामीसँग 15-16 लाख प्राप्त भएको, अहिले चाहिँ 3 लाख मात्र खर्च भएको छ, अझै पनि स्टोरमा राखिएको छ। एकातिर हाम्रो भ्याक्सिनको भण्डारणलाई चाहिँ व्यवस्थापन गर्न गाह्रो भइरहेको अवस्थामा अब त यो चाहिँ भ्याक्सिनलाई यसरी सीमित गर्नुभन्दा पनि सर्टेन ठाउँहरूमा जहाँ उच्च जोखिमयुक्त क्षेत्रहरूमा 18 वर्षमाथिका सबैलाई चाहिँ लगाउँदाखेरि यो तपाईँले देखिराख्नु भएको छ। यो विभिन्न वर्ग समूहले लगाउँदाखेरि अन्य उमेर समूहको चाहिँ बिचमा छिरेर लगाएको हैरानी भएको छ। त्यो अवस्था एकदमै कम हुन्छ। अब भ्याक्सिन लगाउने भनेको कहाँ त अनि अस्पतालमा होइन। हेर्नुहोस्, अस्पताल भनेको उच्च जोखिमयुक्त क्षेत्र हो। त्यहाँ देखिराख्नु भएको छ सामाजिक दूरी पनि मेन्टेन गर्न सकिएको छैन
त्यसपछि अहिले देखिरहेको छ खोप लगाइसकेपछि खोपको प्रमाणीकरण गर्न पनि गाह्रो परिरहेको छ। त्यस्तो अवस्थामा म एउटा चाहिँ अब एउटा चिकित्सकको हैसियतले म के भन्न चाहन्छु भन्दाखेरि यस्तो व्यवस्था अलिक खुल्ला ठाउँहरू जस्तै स्टेडियम भयो, अहिले विभिन्न पार्टी प्यालेसहरू खाली छन्, खुल्ला ठाउँहरू, ती ठाउँहरूमा गएर हरेक वडामा यस्तो चाहिँ कार्यक्रमहरू सञ्चालन गर्यो भने जस मान्छेहरूले चाहिँ खोप लगाउन एकदमै सहज वातावरण बढ्छ। अहिले देखिरहेको छौँ, अहिले हामीले जुन खोप लगाइराखेको छ र दूरी मेन्टेन पनि गर्न पनि गाह्रो भइराखेको छ, एकै ठाउँमा हजारौँ मान्छेहरू लाइन बसिराखेका छन्। यो त अब जुन खोपबाट बचौँ भनेर लगाउन आएका मान्छेहरू सङ्क्रमण बोकेर जानुपर्ने अवस्था आइरहेको छ। डाक्टर साहब टेकुकै अस्पतालको चाहिँ निर्देश गरेर आउँदाखेरि त्यसलाई किन अलिक व्यवस्थित गरिदिनु भएन? त्यसबेला त व्यवस्थित थियो नि तपाईँ। त्यसबेला त हामीले सुरुमा 65 वर्ष उमेर समूहकोलाई लाउँदाखेरि तपाईँको टेन्टहरू लगाएका थियौँ, दूरी मेन्टेन गरेका थियौँ, छिर्न दिएका थिएनौँ, त्यसपछि सीमित समय मात्र राखेका थियौँ, त्यो व्यवस्थापन थियो। अहिले जुन यो पछिल्लो समयमा जुन भ्याक्सिन लगाउँदाखेरि भनौँ न अब चाहिँ यो एउटा त उमेर समूह पनि सीमित गरिएको थियो त्यसमा, होइन, उमेर समूह सीमित पनि गरिएको थियो। अनि त्यसपछि बिचमा के भनेको थियो भन्दाखेरि योभन्दा पहिले लगाउन छुटेका सबै व्यक्ति आउनुहोस् भन्यो। त्यसले गर्दाखेरि अब शुक्रराज अस्पताल भनेको पहिलेदेखि यो कोभिड सङ्क्रमितको व्यवस्थापन गर्दै आइरहेको, सुई लगाउँदै आएको, त्यसले गर्दाखेरि यहाँ अलि राम्रो हुन्छ अथवा यहाँ छिटो हुन्छ भन्ने हिसाबले धेरै मान्छे आफ्नो घर पाएको ठाउँ छोडेर पनि त्यहाँ गयो कि, त्यसले गर्दा त्यस्तो भएको हो। त्यस कारण अब हामीले के गर्नुपर्छ, हरेक वडामा त्यस्ता खुला ठाउँहरू जहाँ छन् ती ठाउँहरूमा चाहिँ खोप केन्द्रहरू भनेको दूरी कायम गरेर खुला स्थानमा खोप लगाउनु र ऱ्यान्डमली चाहिँ देशभरि लाउने होइन कि देशभरि लाउनु आवश्यकता छैन। चाहिँ नि संक्रमणको जोखिम छ अहिले त्यसरी गर्दै जाउँ, अनिवार्य लाउनु पर्यो। त्यहाँ उमेर सुमेर छुटाएर अथवा आफ्नो अर्को छुटाएर पार्टीको मान्छे भनेर घुसाएर होइन, त्यो गर्न परेन। अहिले जुन हामीले देख्यौँ नि। एउटा कुरा मलाई बताइदिनुहोस्, यो बिचमा खोपको खरिद बिक्री पनि भयो, व्यक्तिहरूले पैसा तिरेर पनि लगाउनु पाए? मैले सुनेको, मैले किन मेरो जानकारीमा पनि यस्तो प्राप्त गरेँ, मेरो आफ्नै नातेदार पर्ने व्यक्तिहरूले दाइ मैले यस्तो खोप यति पैसा लगाएर चाहिँ यो भ्याक्सिन मलाई यो ठाउँमा आउनु लगाइदिन्छु भनिरहेको छ। के गर्नु भन्दाखेरि यो भ्याक्सिन नक्कली पनि हुनसक्छ, त्यसबाट कुनै खतरा भयो भने हामी त्यसको जिम्मेवारी लिँदैन, तिमी नलगाउनु, यो राम्रो काम होइन। बरु त्यो मान्छेको मलाई कन्ट्याक्ट नम्बर दियो भन्दाखेरि दिन सकेन भने यो यस्तो चिजहरू देखिरहेको मैले मिडिया पनि निक्लिरहेको। कतिपय व्यक्तिले होटलमा गएर होइन, होटलमा गएर पनि अब चिया खाने ठाउँमा गएर चाहिँ खोप लगाएको देखियो। यो गैर कानुनी कामहरू। यो भ्याक्सिन भनेको एउटा सुरक्षित ठाउँमा लाउनु पर्ने हुन्छ। तर त्यो भ्याक्सिन त्यसरी कसरी लिक भयो मलाई अचम्म लागेको कुरा नि डाक्टर साहब। अनि अर्को कुरा, त्यो जुन तपाईँहरूले त भ्याक्सिन लगाइदिँदाखेरि त्यसलाई त एउटा निश्चित तापक्रममा मेन्टेन गर्न राख्नु भएको थियो अनि लगाइदिनु हुन्थ्यो होइन त? हजुर। तर रेस्टुरेन्टमा चिया खाने ठाउँमा लगाएको पनि देखियो, अन्त लगाएको पनि देखियो, लुकेर लगाएको पनि देखियो, त्यहाँ त्यो चिजहरू मेन्टेन हुन्छ? त्यो व्यवस्थापन गर्नुपर्छ, स्ट्रिक्ट अलिकति यसमा चाहिँ हामीले अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। त्यसमा चिजहरू जस्तै अब देखिहाल मिडियामा हामीले सुनिराखेका छौँ, फलाना ठाउँमा होटलमा चिया खाने ठाउँमा गएर लगा, त्यो कहाँबाट आएको त्यो भेरिफिकेसन हुनु पऱ्यो, त्यो ल्याउने मान्छेलाई आइडेन्टिफाई, त्यसलाई चाहिँ हामीले पनिसमेन्ट गर्नु पऱ्यो नि त। यो गडबडी चाहिँ के डाक्टर साहबहरूकैबाट हस्पिटलबाटै कताबाट हो? यो हस्पिटलबाट होइन, किन भन्दाखेरि अब कतिपय अब यो चाहिँ एउटा चाहिँ अब तपाईँलाई भन्नै पर्ने के चिज भन्दाखेरि हामी चाहिँ जस्तै दक्षिणको सिमाना छ होइन, बोर्डर चाहिँ खुला छ नि, तपाईँ विभिन्न किसिमका लागु पदार्थहरू, विभिन्न किसिमका औषधिहरूको चाहिँ एकदम तस्करी चलिरहेको छ कि यही आएका भ्याक्सिनहरू चाहिँ अवैध रूपमा चाहिँ जस्तो 4 लाख आयो भने 1 लाख गायब गरेर यताउता भएको? त्यो चाहिँ हुँदैन, किनभने यो किन सरकारी अस्पतालमा काम गरेको हिसाबले यो भ्याक्सिन व्यवस्थापन हाम्रो नेपाल सरकारको एकदमै इफेक्टिभ राम्रो छ, एकदमै राम्रोसँग गइराखेको छ। त्यसमा त्यहाँबाट भ्याक्सिन चोरी होला यहाँ होला भन्न सकिँदैन, कुनै पनि म विश्वास गर्दिनँ। म एकछिन डाक्टर साहब यो एकदमै भ्याक्सिनको केही भन्नु खोज्दै यसमा मैले सरलाई जोड्न खोजेँ। यस्तो भयो कि सरकारको चाहिँ हाम्रो सरकारको के भयो भनेपछि के कुरा चाहिँ बाहिर देखाउँदा चाहिँ फेमस भइन्छ, चर्चित भइन्छ भन्नेमा चाहिँ हामी लाग्यौँ। सरकार चाहिँ एकदम स्पष्ट रूपमा सुरुमा त भ्याक्सिन आउने आश थिएन, त्यो हामीलाई चाहिँ अब अमेरिकामा पनि कता भर्खर आउँदैछ भने नेपाल सरकारले सुरुमा भ्याक्सिन ल्यायो, स्वास्थ्यकर्मी फ्रन्टलाइनर योहरूलाई दियो, एकदम स्वागत योग्य कुरा थियो। तर त्यसपछि जब धमाधम भ्याक्सिन आउन थाल्यो नि, तब सरकारसँग प्लान बी नै थिएन कि अब भ्याक्सिन दिने कसरी। आउन थालेको पनि 2 महिना भइसक्यो, सरकारलाई के छ हामीले भ्याक्सिन ल्यायौँ भन्न मात्रै छ। र त्यसपछि हाम्रो संरचनाहरू, स्वास्थ्यको संरचना भनेको सबभन्दा राम्रो संरचना थियो कि पहिला।
गाउँमा महिला स्वास्थ्य स्वयंसेविकासम्मको संरचना हो। प्रत्येक वडासम्म नेपाल सरकारको केन्द्रदेखिको कनेक्सन हुन्छ। त्यो संरचना अहिले अब विभिन्न कारणले भत्कियो भनौँ होइन। तर पनि अब त्यो भ्याक्सिन आइसकेपछि त हेर्नुहोस् है, अब केही दिन अगाडि हाम्रो विभिन्न स्वास्थ्य यो स्थानीय निकायहरूले विज्ञप्ति नै निकालेर सरकार हामीलाई भ्याक्सिन ल्याउन देऊ, हामी आफै भ्याक्सिन ल्याउँछौँ, हामी आफै लगाउँछौँ भनेका स्थानीय निकायहरू जब त्यसमा भ्याक्सिन आयो नि कहाँ गए? खरिद, मैले अघिकै कुरामा जोड्ने खोले, खरिद गर्न चाहिँ जो पनि अगाडि सर्ने भयो हेर्नुहोस्। किनभने प्रचार मैले देखिस् मेरो गाउँमा 20 PCR मेसिन खरिदमा पनि यही हो, एकदमै सही। 20वटा भ्याक्सिन 100वटा भ्याक्सिन ल्याएँ मैले भन्न चाहिँ जसलाई पनि अगाडि सर्नु छ। तर त्यो भ्याक्सिन ल्याइसकेपछि मैले मेरो जनताहरूलाई कसरी दिने हो? दिनका दिन हामीले न्युजमा सुनिरहेछौँ अल्टरनेट डेमा चाइना भ्याक्सिन लिन गइरहेछ। लाखौँ डोज त हाम्रो सरले भनिसक्नुभयो स्टोर गर्न समस्या छ। स्टोर गर्न समस्या छ भने त जनतालाई हामीले बाँडेकै छैनौँ त स्टोर गर्न समस्या भयो नि त। स्थानीय निकायहरू अब हाम्रो छैन, स्थानीय निकायहरूले जिम्मा दिउँ। काठमाडौँ महानगरपालिका काठमाडौँभरिको भ्याक्सिन सेन्टर 7वटा 8वटाले भ्याउँछ अनि हजारौँको लाइन नभएर के हुन्छ होइन। अनि तपाईँको सेन्टर प्रसुति गृहलाई, टेकुलाई, टिचिङलाई नै बनाउनुपर्छ। यहाँ सहरी स्वास्थ्य क्लिनिकहरू स्थानीय निकायको महानगरपालिकाको प्रत्येक वडामा आफ्नो सहरी क्लिनिक छैन। त्यहाँ तपाईँले दिनको सबै भ्याक्सिनहरू 3 दिनभित्रै लाउनुपर्छ भने कस्तो उर्दी हो यो? त्यही 3 दिनभित्र लाउने भ्याक्सिनलाई 1 हप्तासम्म वडाको तोकिदिनुहोस् न। आज यति नम्बर वडाको यो घरदेखि यो स्थानीय निकाय त्यहाँ उपस्थित भएको के महत्त्व भयो? नेपाल सरकारको केन्द्रको सरकारले नै बसेर सबै जनतालाई भ्याक्सिनको जिम्मा लिन सक्छ उसले यहाँबाट? त्यसलाई सेन्ट्रलाइज गर्नुको कारण के हो? सेन्ट्रलाइज गर्नुको कारण त उसले नेपाल सरकारले आफूले भ्याक्सिन ल्याए मैले दिएँ भनेको छ। स्थानीय निकायहरू जुन हिसाबमा हामीले कल्पना गरेको स्थानीय निकाय जनतासम्म पुग्ने स्थानीय निकाय थियो त्यो मौन रूपमा बस्यो। उसले भ्याक्सिन स्टोर गर्न सक्दैन होला, आफ्नो ठाउँमा छ। तर स्टोरको च्यानल, किनभने यो त आज 1 दिन 2 दिन होइन नि, यो त हामीले वर्षौँसम्म झेल्ने समस्या हो नि। हाम्रो 1 करोड 2 करोड जनतालाई त हामीले 1 महिनामा भ्याक्सिन लाएर सक्दैनौँ। यो त हामीले 2-4 वर्षसम्म लाउनु पर्ने छ। भनेपछि डाक्टर साहबले भन्नु जस्तो यो चाहिँ अलिकति फैलाउनै पर्यो। यो केन्द्रले ल्याएर हाम्रो टेकुमा भण्डारण गरेर स्थानीय निकायलाई नदिएसम्म हाम्रो भएको भ्याक्सिनहरूको इफेक्टिभिटी एउटा बानी चाहिँ यो पनि छ नि डाक्टर साहब, हामी कहाँ चाहिँ जस्तो चाहिँ खाद्यको, हुन त यो हामीसँग सम्बन्धित विषय होइन तर प्रसङ्ग बसाएको हुनाले खाद्यले चाहिँ के गर्छ, चामल ल्याएर गोदामभरि राख्छ नि। अनि त्यो 60 महिना वर्ष दिनपछि न्युज आएको तपाईँहरूले पढि नै हाल्नुभयो होला, कुहियो, गोदाममै कुहियो, यति टन चामल यान त्यान। यो खोप पनि यस्तै त हुँदैन कतै? त्यो अब कुहिएपछि कारवाही गरेको न्युज हामीले कहिले सुन्न पाएनौँ कि सर। समस्या यहीँबाट सुरु भयो। कसको पालामा कुहियो, किन त्यो त्यहाँ पठाइएन, किन त्यसलाई कुवाउन्जेलसम्म पनि कसैले थाहा पाएन। त्यो कारवाही त्यति बेलादेखि गर्न थालेको भए आजसम्म हामी त्यो दिनसम्म पुग्ने थिएनौँ। अहिलेसम्म खोप बिग्रेको अवस्था त छैन नेपाल। भनेपछि अहिले हामीसँग स्टोरमा भएको खोपलाई प्रपरली डिस्ट्रिब्युट गर्ने हो भनेदेखि जनता अहिले जुन 12 घन्टा लाइनमा बसेँ, 13 घन्टा बसेँ, यो जुन दुःखको कथाहरू सुनाइरहेका छन् नि, यस्तो सुनिरहनु पर्दैन। धेरै हदसम्म कम गर्न सकिन्थ्यो। यसको एउटा उपाय तपाईँले भने वडा स्तरसम्म डाक्टर साहबले भन्नु जस्तो खुल्ला ठाउँमा दूरी कायम गरेर प्रशस्त मात्रामा चाहिँ वितरण गर्न सकिन्छ। यो विधि चाहिँ यति कुरामा चाहिँ किन ध्यान पुग्दैन डाक्टर साहब? यसको पछाडिको कारण थोरै। अब यसको कारण के त भन्दा कि अब हाम्रो डाक्टर साहबले भने जस्तै सबैले जस लिन चाहन्छ नि होइन, त्यो एउटा भयो पनि। अनि हाम्रो बिचमा अब यो अहिले पनि कोभिड-19 को केसको प्रिभेन्सनदेखि लिएर कन्ट्रोलमा सबै जिम्मेवारी स्वास्थ्य मन्त्रालयमा त देखिया छ कि स्वास्थ्य मन्त्रालय, त्यसपछि कतै गृह मन्त्रालय छ, अरूको रोल खासै देखिएको छैन। यस्तो अवस्थामा सबैले चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने, सबैको बिचमा एउटा कोअर्डिनेसन राम्रो हुनुपर्ने, सहकारी हुनुपर्ने, त्यो नहुनाले चाहिँ यस्तो चाहिँ देखिरहेको। यसमा एउटा सजिलो उपाय चाहिँ म डाक्टर साहबले भनेको मलाई एउटा के मन पर्यो भने हामीसँग त स्थानीय तहसम्म पनि छ, ती निर्वाचित ती सरकार हुनु होइन, हिजोको गाविस त होइन नि त तिनीहरू होइन। त उनीहरूले जिम्मेवारी वहन गरिकन आफ्नो ओडामा भ्याक्सिन आफ्नो ओडावासी त चिन्दछन् नि उनीहरूले, त त्यहाँ त भ्याक्सिन लगाइदिन सक्छन्। अथवा होइन प्रकाशजी छ अहिले कतिपय भनौँ न, मैले मेरै जिल्लामा कुरा गरौँ जहाँ जन्म भएको ती कतिपय जिल्लाहरूमा एकदमै राम्रो काम भएको छ। वडा कार्यालयहरूमा विभिन्न समुदायमा राम्रो काम भएको छ। सबैलाई चाहिँ यतिदेखि यति वडामा यति गतेसम्म, यति यो दिनमा, योदेखि यति वडाको यति दिनमा भनेको यसरी यो वर्ग समुदाय भनेर सबै लेखेको छ, त्यहाँ राम्रोसँग भएको छ। ती राम्रा चिजहरूलाई चाहिँ हामीले कपी गर्न सक्नु पऱ्यो। तिनलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। र जसले चाहिँ नि फेरि उमेर 35 वर्ष छ डाक्टर साहब, हजुर, मैले एउटा घटना देखेँ। हजुर, अनि
भ्याक्सिन लगाइदिनु पर्ने 65+ मानिसलाई छ अनि त्यहाँ चाहिँ 65+ हो भनेर फर्म भराएको छ अनि मेरो कार्डमा चाहिँ 35 उमेर 35 भनेर लेखेर पठाइदिए एक खालका फडाइ काम पनि भयो। यस्तो छ हेर्नुहोस्, पहिले हामी नेपालीहरू चाहिँ भनौँ न आजभन्दा 20-30 वर्ष अगाडि हामी गर्व गर्थ्यौँ पढ्ने बेलामा, ओ नेपाली यति इमान्दार हुन्छन् भन्थ्यौँ। अहिले ठ्याक्क त्यसको उल्टो भएको छ। अहिले हामी हरेक चिज ढाँट्छ आफ्नो फाइदाको लागि। आफ्नो चाहिँ तपाईँले उमेर भन्नुभयो, आफ्नो सेक्स त ढाँट्दो रहेछ, फिमेललाई मेल मेललाई फिमेल पनि भन्दो रहेछ। त्यो चाहिँ अलिकति यस्तो अवस्थामा अलिकति सबै इमान्दार भइदियो भने राम्रो हुन्छ। किन भन्दाखेरि जुन उमेर समूह भन्नुभएको छ नि, त्यो 35 वर्षको मान्छेले 65 वर्षको मान्छेको चाहिँ अधिकार खोजिदियो नि त होइन। त्यस कारण चाहिँ ती अलिकति विचार गर्नै पर्ने हो। डाक्टर साहब अघि तपाईँ भन्नुहुन्थ्यो नि यो थर्ड वेभसँग भिड्नको लागि नि अघि तपाईँले चाहिँ व्यवस्थापनको कुरा गरिहाल्नुभयो, त्यहाँ चुकेको कुरा र अहिले पनि चुकिरहेको कुरा गरि नै हाल्नुभयो। यो मानसिकताले त कसरी थर्ड वेभलाई भिड्न सकिन्छ? र महत्त्वपूर्ण सवाल चाहिँ जस्तो फर्स्ट वेभमा धेरैलाई थाहा थिएन नि त कस्तो प्रकारको हो यो रोग, के हो कसो हो भन्ने कुरा। फर्स्ट वेभभरि हामीले बुझ्यौँ। सेकेन्ड वेभमा त्यस्तो धेरै हङ्गामा भएन, तर मृत्युदर त बढ्यो, सङ्क्रमणको दर पनि बढ्यो। थर्ड वेभको जब हामी चर्चा गरिरहेका छौँ भने यसले त झन् सबै उमेर समूहलाई असर गर्छ भनिएको छ। त्यसमा तपाईँले अघि भनेको पक्ष चाहिँ नि चिकित्सकहरूदेखि मेडिकल स्टाफहरूसम्मको व्यवस्थापनको पक्ष त झन् महत्त्वपूर्ण पक्ष होला। त्यो चाहिँ कति चुनौतीपूर्ण हुन्छ त? अब यो चाहिँ अब मेन समस्या भनेकै अहिले हामीलाई डर, हामी सरहरूसँग अघि हामीले कुरा गर्दा अब डर भनेकै त्यही समस्याको। जस्तै एडल्टलाई हेर्न चाहिँ जुन उमेर समूहको मान्छेहरूलाई हेर्न चाहिँ सामान्य हामी जति सजिलो हुन्छ नि त्यति बालबालिका कम उमेरका बच्चाहरूलाई हेर्नलाई चाहिँ हामी चिकित्सक म एमबिबिएसको हिसाबले पनि धेरै निकै अप्ठ्याराहरू हुन्छ कि। र हाम्रो संरचनामा अहिले पनि बालरोग विशेषज्ञहरू नेपाल सरकारको संरचनामा अलिक कम सङ्ख्यामा हुनुहुन्छ कम्पेरेबल टु अरू सङ्ख्या होइन। र जस्तै बालबालिकालाई आइसियुमा राख्ने र हेर्नुमा चाहिँ जुन अरू उमेर समूह हेरिरहेको नर्सिङ स्टाफहरूले सक्नुहुन्छ नि, बालबालिकाहरूलाई त्यही नर्सिङ स्टाफहरूले केयर गर्न पनि गाह्रो हुन्छ। किनभने यसको डोज, औषधिको डोजहरू फरक हुन्छ, गर्ने तरिकाहरू विभिन्न कुराहरू फरक हुन्छ र त्यो हिसाबले चाहिँ तयारी व्यापक बढाउनु पर्ने देखिन्छ। तर यो सरकारले चाहिँ हामीलाई खालि वेब भनेर तर्साउने काम चाहिँ अलिकति कम गर्नुपर्छ। हेर्नुहोस्, हजुरले अघि सुरुमा जोड्नुभयो नि सङ्क्रमण बढिरहेको छ भनेर जोड्नुभयो नि, विगत 3 महिनादेखि हेरौँ सङ्क्रमण 20 देखि 25% भित्रै हल्लिरहेको छ, रहिरहेको छ। हिजो चाहिँ अलिकति 4,000 करिब 4,000 पुग्यो, किनभने हिजोको टेस्टिङ 17,000 जति थियो। अस्ति चाहिँ 2,000 थियो, किनभने टेस्टिङ 10,000 को अराउन्डमा थियो। भनेपछि टेस्टिङ हाम्रो बढ्ने बित्तिकै सङ्क्रमितको सङ्ख्या बढेको छ। हामी त सङ्क्रमणमा झरेकै छैनौँ। पर्सेन्टेजको हिसाबले हेऱ्यौँ भने हामी सङ्क्रमणमा झरेकै छैनौँ। हामीले चाहिँ वेब केलाई हेरिरहेछौँ भन्दाखेरि सरकारले लकडाउन गरिदियो भने ओहो कोरोना फैलिएछ, सरकारले लकडाउन खोलिदियो भने ओहो कोरोना घटेछ भन्ने हाम्रो मानसिकता भइरहेछ कि। अब त्यस भएदेखि थर्ड वेभ आयो भनेदेखि पनि यसलाई नियन्त्रण गर्ने अचुक अस्तर रामबाण भनेको चाहिँ नि त्यही लकडाउनै हो होइन। अब लकडाउनले त सङ्क्रमण फैलिनबाट रोक्ने अलिकति केही हदसम्म हो, तर भइसकेको सङ्क्रमणलाई त लकडाउनले रोक्न सक्दैन। अचुक उपाय भनेको चाहिँ भ्याक्सिनेसन नै हो र हामी जनताको हिसाबले चाहिँ हामीले चाहिँ मास्क लगाउने, नियमित हात धुने र सामाजिक दूरी कायम गर्ने, यो नै अचुक। अहिले भ्याक्सिन लगाए पनि सङ्क्रमण त हुँदो रहेछ नि डाक्टर साहब? फेरि हुन्छ, म नै सङ्क्रमित भएँ। नेपाल लगाएर पनि त्यही त नेपालको पहिलो भ्याक्सिन लगाउने म नै हो। तर यो बिचमा म आजभन्दा 1 महिना अगाडि चाहिँ सङ्क्रमित भयो, तर लक्षण मलाई चाहिँ खासै त्यस्तो गम्भीर प्रकारको लक्षण देखिएन। 2-3 दिनमै मलाई ती समस्याहरू सबै समाधान भयो। मेरो नेगेटिभ कन्भर्सन पनि एकदम छिटो भयो। त्यही भएर भ्याक्सिनले चाहिँ बचाउँछ, जोगाउँछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। यहाँ अलिकति क्लियर के गरिदिनु पऱ्यो भने चाहिँ भ्याक्सिनले सङ्क्रमण घटाउने चाहिँ होइन, मेरो बुझाइमा होइन। ठिक छ होइन सर, म सङ्क्रमण घटाउने चाहिँ होइन, सङ्क्रमणले जुन गम्भीरता ल्याउँछ नि बिरामीलाई, जुन असर गर्छ नि, अथवा भनौँ न मृत्युसम्म पुर्याउँछ, अन्तिम मृत्युसम्म पुर्याउँछ नि, त्यो चाहिँ हजुर यो विश्वव्यापी सबैले मानेको कुरा हामीले मान्नै पर्ने हुन्छ। करिब 79% घटाएकै छ। हामी कहाँ जति प्रकारका भ्याक्सिनहरू आएका छन् डाक्टर साहब, यी सबै प्रकारका भ्याक्सिनहरू भनेको इन्डियाबाट आएकोदेखि लिएर चाहिँ नि चाइनादेखि अमेरिकासम्मको यी सबै प्रकारका भ्याक्सिनले उति नै प्रभावकारी ढङ्गले काम गर्छन् कि यसमा पनि कम बेसी छ? यसमा विभिन्न खालका न्युज रिपोर्टहरू अब यस्तो छ, हामी कहाँ त्यो स्टडी भएको छैन होइन। हामी कहाँ दुःखको कुरा अब त्यो स्टडी हुनुपर्ने हो, हुन सकेको छैन। र जहाँसम्म यो जुन भ्याक्सिन प्रोडक्सन भएको देशका विभिन्न अब प्रयोग भएका ठाउँहरूको चाहिँ स्टडी गर्दा रिपोर्टमा चाहिँ जो विभिन्न यो अहिले हामी जुन अभाइलेबल भ्याक्सिनको चाहिँ इफेक्टिभनेस तपाईँको 70 देखि 80%, 90% भन्ने देखिएको छ होइन। त्यो चाहिँ छ।
जुनसुकै भ्याक्सिन भए तापनि यसले केही हदसम्म चाहिँ यसलाई हामीले प्रोटेक्सन गर्छ। मतलब डबल डोज तपाईँले भ्याक्सिन लगाउनु भयो भनेदेखि हजुर तपाईँ कति वर्षको लागि सुरक्षित हुनुभयो? त्यो एकदमै राम्रो कुरा प्रश्न सोध्नुभयो। मैले धेरै पटक यो भनिराखेको छु, यो चाहिँ जुन अहिले हामीले लगाएको जुन भ्याक्सिन कोभिसिल्ड भ्याक्सिन भनेको फ्लू भ्याक्सिनको टेक्नोलोजीमा भनेको भ्याक्सिन नै हो। जसरी फ्लू भ्याक्सिन हामीले लगाउने गरेका छौँ नि, धेरै जसले हरेक वर्ष लगाउँछ, जस्तै यो वर्ष प्रोडक्सन भएको भ्याक्सिन यो वर्ष नै लगाउँछ, अर्को वर्ष को भ्याक्सिनको लागि अर्को वर्ष प्रोडक्सन हुन्छ। किन भन्दाखेरि जुन फ्लू भ्याक्सिन के त फ्लू भाइरसमा पनि तपाईँको के हुन्छ, जसरी यो चाहिँ म्युटेसन भइराखेको हुन्छ, यसमा पनि म्युटेसन भइराखेको छ। त्यसकारण चाहिँ मेरो यो आफ्नो व्यक्तिगत विचार हो, भोलिको दिनमा पनि यो बुस्टर डोजको लागि हरेक वर्ष हामीले यसरी चाहिँ लगाउनु पर्छ जस्तो मैले अनुभूति गरेको छु। डाक्टर साहब, जस्तो यो भ्याक्सिन जुन लगाइएको छ नि, अहिले त 18 वर्षभन्दा मुनिको त लगाइएको छैन। तपाईँले बालबालिकालाई झन् संवेदनशील हुन्छ है, उनीहरूमा सङ्क्रमण भयो भनेर तपाईँले चाहिँ घन्टी बजाइराख्नु भएको छ। यो कुरा सरकारले पक्कै सुनोस् भन्ने पनि चाहन्छु म। तर भ्याक्सिन पनि लगाएको छैन, सङ्क्रमण भयो भने जोखिम पनि उनीहरूलाई नै बढ्ता हुन्छ। सानो नानीहरूले त के भयो भन्न पनि सक्दैन होइन, बडा जोखिम त्यो पनि हुन्छ। त्यसमाथि अघि तपाईँले चाहिँ नि भन्दै हुनुहुन्थ्यो कि गर्भवती महिला, एक त उनीहरूलाई एक किसिमको त्यो पेटमा बच्चा भएको कारणले एक किसिमको पीडा, त्यहाँमाथि कोभिड पनि भयो भने त डबल पीडा हुन्छ। त्यस्तोमा चाहिँ त्यही भएर अहिले पनि हामीले कुरा गरेको, त्यही भएर भ्याक्सिनलाई चाहिँ उहाँहरूले लगाउन मिल्छ। यदि अब प्राथमिकता समूहमा पर्नु पऱ्यो होइन, फेरि जो पनि गएर म भ्याक्सिन लाउँछु भन्नु पाएन, सरकारले चाहिँ प्राथमिकता समूहमा राखिदिनु पऱ्यो। गर्भवती महिलाहरूलाई भ्याक्सिनेसन गर्यो भने चाहिँ उहाँहरूको सङ्क्रमणबाट हुनसक्ने गम्भीरताबाट अलिकति कम गर्न सकिन्छ। र म्यानेजमेन्ट जुन उपचारको हिसाब त जसरी हामीले नन कोभिड बिरामीहरूलाई के अरे जसरी गर्भवती नभएको महिलाहरूलाई उपचार गरिरहेका छौँ, त्यही हिसाबले गर्भवती महिलाहरूलाई चाहिँ हामीले परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा भर्ना गरेर उचित उपचार गरिरहेकै छौँ। फर्स्ट वेभमा चाहिँ नि अक्सिजनको उति धेरै जरुरत परेन, मलाई याद भयो। सङ्क्रमण भयो के भयो त्यो भयो, मृत्युदर पनि कम थियो। सेकेन्ड वेभमा चाहिँ नि मृत्युदर पनि बढ्यो, अक्सिजनको आवश्यकता धेरै पर्यो हामीलाई है। यो थर्ड वेभमा चाहिँ के आवश्यक पर्न सक्छ? थर्ड वेभमा के देखाएको छ भन्दाखेरि यो जुन भाइरसको पर्टिकुलर यो चाहिँ भेरिएन्ट छ, भेरिएन्टले खास गरेर यो चाहिँ लङ्समै असर गर्ने भन्ने देखिएको छ धेरैमा। कतिले चाहिँ गम्भीर प्रकारको चाहिँ निमोनिया पनि हुनसक्छ, कतिपयलाई चाहिँ हल्का प्रकारको निमोनिया हुनसक्छ। त्यसकारण चाहिँ मेरो विचारमा भोलिको थर्ड वेभले चाहिँ भयो भने जसरी अहिले अक्सिजनको व्यवस्थापन गर्न एकदमै गाह्रो परेको थियो, भोलिको दिनमा त्यस्तै होला भन्ने मैले सोचिराखेको छु। त्यसकारण सबै ठाउँहरूमा अक्सिजनको व्यवस्थापन गर्नुपर्छ। अब अहिले त अब अधिकांश यो उपचार गर्ने अस्पतालहरूमा सबैले आफ्नो प्लान्टहरू पनि बनाइसकेको छ। हिजो मात्रै मन्त्रालयले पनि कतिपय ठाउँहरूमा हजारवटा सबै क्षेत्रहरूमा हजारवटा सिलिन्डर चाहिँ तयार पारेर राख्नु भनेको छ। यो हजारवटा किन भनेको मलाई थाहा भएन। जस्तै टेकुकै कुरा गर्दाखेरि मेरो कन्जम्सन भनेको मोर देन 500 सिलिन्डर्स अ डे, त्यो 1000 सिलिन्डर 2 दिनलाई मात्र पुग्छ क्या। त्यसकारण चाहिँ अक्सिजनका विभिन्न चाहिँ वैकल्पिक उपायहरूलाई पनि हामीले सोच गर्नुपर्ने हुनसक्छ। जस्तो अक्सिजन कन्सन्ट्रेटरका व्यवस्थापन गर्नुपर्ने हुनसक्छ होइन, अथवा अक्सिजन सिलिन्डरका कुराहरू व्यवस्थापन गर्नुपर्छ। लिक्विड अक्सिजन प्लान्टका कुराहरू छन्, पिएसए प्लान्टका कुराहरू छन्, त्यसलाई व्यवस्थापन गर्नु। अक्सिजन मात्र होइन, अब त्यसमा थुप्रै लजिस्टिकका कुराहरूलाई पनि गर्नुपर्ने हुन्छ। थुप्रै अब अहिले बजारमा थुप्रै प्रकारका औषधि अभाव छ होइन, थुप्रै अभाव छ, एकदमै महँगोमा तिर्नुपर्ने पनि अवस्था आइराखेको छ। त्यस्तै अब यसलाई चाहिने विभिन्न किसिमका यो एनास्थेसियाका औषधिहरू पनि अभाव छ, बजारमा देखिएको छ, त्यसको पनि अभाइलेबल हुनु पर्यो। र मुख्य कुरा भनेको चाहिँ अहिले यहाँ ह्युमन रिसोर्स नै हो मुख्य कुरा। अघि डाक्टर साहबले भन्नुभयो चिकित्सकहरू, यो उमेरमा चाहिँ भनेको छ बच्चाहरू बढी प्रभावित हुन सक्छन्। किन त भन्दाखेरि सबैले बुझ्नुपर्ने बच्चाहरूले हामीले भ्याक्सिन लगाएको छैन हो, भ्याक्सिन नलाएको अटोमेटिकली तिनीहरू प्रभावित हुन्छ। किन अरू 18 वर्षदेखि माथिको सबैले लगाउने नै भयो होइन, अनि त्यसपछि 18 वर्ष मुनिको बच्चाहरूले लगाएको छैन, त्यसका प्रभावित हुने कारण त्यो। र त्यो व्यवस्थापन गर्नको लागि त्यो पिडियाट्रिकसँग चाहिँ एक्सपोज भएका डाक्टर साहबहरू, पिडियाट्रिसियनहरू भयो, त्यसपछि पिडियाट्रिक नर्सिङ्सहरू भयो, प्यारामेडिक्सहरूलाई चाहिँ तालिम दिनुपर्ने हुन्छ। त्यसका लागि विभिन्न किसिमको कन्ज्युमेबल्सहरू हुन्छ, पिडियाट्रिक साइजलाई मिल्ने कन्ज्युमर, त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। डाक्टर साहब, यो एउटा कुरा चाहिँ तपाईँसँग जान्न मन लागेको मलाई, जस्तो चाहिँ हामीले त करिब 2 वर्ष हुन आँट्यो नि त यो कोभिडसँग भिडेको। तपाईँहरू पुरा चाहिँ फ्रन्ट लाइनमा बसेर त्यस्तो गाह्रो गरेर चाहिँ धेरै बिरामी 19 महिना भयो है।
अब कति महिना भिड्ने हो थाहा छैन, किनभने थर्ड वेभ त आउँदैछ भनेर भन्दैछौँ हामी, आइसकेका पनि छैन होइन डाक्टर साहब। आएपछि त्यसले कति समय चाहिँ हामीलाई तनाव दिन्छ त्यो पनि थाहा छैन हामीलाई। त त्यति बेला चाहिँ चिकित्सकहरूको डाक्टर साहबले भन्दैन नि त्यो चाहिँ व्यवस्थापनको पाटो, त उनीहरूको मनोबल त उच्च राखिदिनु पऱ्यो नि, किनभने अबको लागि पनि पूर्ण तयारीमा राख्नु। यतिन्जेल त उनीहरू तयार थिए नै थिए, अबको लागि पनि त तयार राख्नु पऱ्यो त्यही मनोबलको साथ। त्यो चाहिँ कसरी राख्ने? एउटा त अब काम गर्ने वातावरण जुन हुन्छ नि, जुन अब अक्सिजनकै कुरा सरले जोड्नु भयो। अक्सिजन लिन अस्पतालमा अक्सिजन चाहियो भने कहिले सरले नै फोन गर्नुपर्ने भयो, सरै दौडिनु पर्ने भयो। ट्रमा सेन्टरको हाकिम साहबलाई देख्यौँ, आफै त्यहाँ प्रहरीसँग झगडा गर्न जानुभयो अक्सिजन नपाएर होइन। प्रसुति गृहको अक्सिजनको लागि म नै बारम्बार मन्त्रालयमा जानु पर्यो। अब तपाईँ यता बिरामी हेर्नुहुन्छ, अक्सिजन भन्छुन गर्न पनि आफै जानुहुन्छ, सामानहरूको व्यवस्थापन गर्दा पनि आफै जानुहुन्छ भन्दाखेरि यी सबै कुराहरूले चाहिँ अल्टिमेटली कहाँ असर गर्छ त भन्दाखेरि मैले हेरिरहेको बिरामीको समयमा असर गर्ने भयो। त्यसमा चाहिँ हरेक अस्पताल अलिकति स्वार्थी पनि हुन्छ नि डाक्टर साहब। जस्तो तपाईँ प्रसुति गृहमा हुनुहुन्छ, उहाँ टेकुमा हुनुहुन्छ, अर्को कोही डाक्टर साहब बिरमा हुनुहोला, अर्को कोही टिचिङमा हुनुहोला भने हरेकलाई त आफ्नो बेडमा भएको पेसेन्ट नै अलिक बढ्ता प्यारो हुन्छ नि, किनभने आफ्नो आँखाले प्रत्यक्ष देखेको छ र आफूले निगरानी गरेको छ। त तपाईँ माग्न जानुभयो भनेदेखि होइन मलाई नै चाहिन्छ यो, होइन यो नगरौँ, अलिक त्यस्तो स्वार्थी भाव होइन। त्यो कुरा एक हिसाबले पोजिटिभ पनि हो। उहाँ पुलिसको साथीहरू उहाँहरूले लैजानु भयो, आफ्नो अस्पताललाई लैजानु भएको भने पोजिटिभ। तर त्यो त उहाँ हामी कोही गएर झगडा गर्नुपर्ने व्यवस्था होइन नि त। व्यवस्थापन त नेपाल सरकारले गरिदिनु पऱ्यो नि त। तेरोमा यतिवटा बिरामी छ, तँलाई यतिवटा अक्सिजन चाहिन्छ भनेर हामीले दैनिक फारमहरू भरेर पठाइरहेका हुन्थ्यौँ। त्यही अनुसार अक्सिजन त हामीलाई उपलब्ध गराइदिनु पऱ्यो। एउटा कुरा चाहिँ त्यो जोडे, सायद हामी लास्टमा आयौँ होला। र अर्को चाहिँ मनोबल उच्च गराउने भनेको सरकारले कहिले यो भत्ता दिने 20%, कहिले 100%, कहिले 50%, अब अर्को रहिरहला 25%, 20% भत्तामा चाहिँ चिकित्सकहरूले काम पाएको पनि छैनन् होला धेरै ठाउँमा। अहिले तपाईँहरूले हामी सोध्यौँ भने होइन, निकै कम ठाउँमा पाएको छन्। नपाएकोहरूले पनि त्यत्तिकै साथ काम गरिरहेका छन्। काम गर्ने वातावरण बनाइदिनु पऱ्यो, अलिकति सहजीकरण गरिदिनु पऱ्यो। नेपाल सरकारले चाहिँ तिमीहरूसँग हामीहरूसँग जसरी भ्याक्सिनेसनमा हामीलाई अलिकति अगाडि प्रायोरिटी दियो, त्यही हो नि एउटा स्वास्थ्य कर्मीको नाताले हामीले पाउने सुविधा त। यसै गरी चाहिँ सबै वातावरण सहज र व्यवस्थापन पार्ट चाहिँ नेपाल सरकारले गरिदियो भने चाहिँ बिरामीको उपचार गर्नलाई त चिकित्सकहरू हरदम तयारै छ। डाक्टर सागर चाहिँ एउटा अर्को तपाईँले मैले भन्नै पर्ने चाहिँ स्वास्थ्य मन्त्रालयलाई जसरी उहाँ डाक्टर साहबले यो सही कुरा गर्नुभयो, त्यसमा थप म के एड गर्न चाहन्छु भन्दाखेरि मैले झन्डै 36-37 वर्ष नेपाल सरकारको स्वास्थ्य क्षेत्रमा बिताएको छु। मेरो पुरै जिन्दगी जीवनी यसैलाई मैले सुम्पेँ। अनि त बुढो भइस त आउट भनेर चाहिँ मलाई पठाइदिइसकेपछि कमसेकम स्वास्थ्य मन्त्रालयले म जस्तो 11औँ तहको उच्च तहको मान्छे व्यवस्थापकलाई कमसेकम बिदाई हुने समयमा मन्त्रालय बोलाएर कमसेकम एउटा भनौँ न अब के भन्छ एउटा चाहिँ एउटा मान सम्मान मात्र गरिदिए पनि एउटा सानो के चाहियो थियो, मलाई केही पनि चाहिएन, सानो लेटर अफ एप्रिसिएसन मात्र दियो भने एउटा सबै म जस्तो स्वास्थ्यकर्मी चिकित्सकको हौसला बढ्थ्यो कि त्यति एउटा काम पनि गर्न सकेका छैन। अहिले स्वास्थ्य मन्त्रालयमा अहिले पनि थुप्रै साथीहरू हुनुहुन्छ, 11औँ 12औँ तहका साथीहरू, उहाँ केही दिनमा चाहिँ रिटायरमेन्ट हुँदैछ। त्यहाँ कमसेकम रिटायरमेन्ट हुने दिनमा उहाँहरूले कमसेकम त्यस्तो कार्यक्रम आयोजना गर्ने वातावरण बन्न सकेका छैन कि स्वास्थ्य मन्त्रालयभित्र। कमसेकम स्वास्थ्य मन्त्रालयमा यो महिनामा यतिजना चाहिँ यो तहका चिकित्सकहरू अथवा स्वास्थ्य कर्मीहरू यसले रिटायरमेन्ट हुन्छ, उहाँहरूलाई चाहिँ यहीँ ल्याएर कमसेकम भेटघाट गरेर सानो एउटा चाहिँ ग्यादरिङ गरेर उहाँहरूको चाहिँ लेटर अफ एप्रिसिएसन अथवा कुनै के भन्छ प्रशंसापत्र त्यति दिए भन्दा पनि कमसेकम एउटा चाहिँ सबै स्वास्थ्य कर्मीको हौसला बढ्ने थियो। कमसेकम आजका दिनसम्म मलाई हेरेन, कमसेकम जाने बेला यसले कमसेकम यसले मलाई हेरेको छ है भनेर एउटा चाहिँ हौसला बढ्थ्यो। त्यो त्यस्तो पनि प्रकारको व्यवस्था गर्दाखेरि अब चाहिँ भोलिका हाम्रा चाहिँ भनौँ न अब अहिले त के देखिएको छ भन्दाखेरि प्रायः जसो चाहिँ सरकारी अस्पतालमा चिकित्सकहरू आउन नचाहने कारण त्यही हो। नर्सिङ स्टाफ्सहरू प्यारामेडिक्स आउन नचाहने कारण किनभने यसमा चाहिँ खासै त्यसमा चाहिँ के भन्ने एउटा के भन्छ यसलाई एट्र्याक्सनै छैन कि, एट्र्याक्सनै छैन। कतिपय डाक्टर साहबहरू यहाँ बसेको डाक्टर साहबहरू 2-4 वर्ष जागिर खानुहुन्छ अनि केही अपर्च्युनिटी पाउनुहुन्छ, त्यसपछि फेरि नेपाल सरकारको जागिर छोड्दै गइराखेको अवस्था। त्यस कारण यस्तो गर्नको लागि स्वास्थ्य मन्त्रालयले कोही सर्टेन इन्टरभेन्सनहरू ल्याउनै पर्छ। कसरी हुन्छ हाम्रो स्वास्थ्य कर्मीलाई रिटेन गर्ने, मनोबल उच्च गर्ने भन्ने कुराहरू हुनुपर्छ। त्यो मनोबल उच्च राख्ने कुराले चाहिँ धेरै कुरालाई प्रभाव पार्छ, एकदमै उसको पर्फर्मेन्समा असर पार्छ नि। उहाँले त्यो भनिराख्नु भएको छ। डाक्टर साहब तपाईँसँग मैले अन्त्यमा जान्न चाहेको चाहिँ हामी कहाँ जुन यो भ्याक्सिन खोप भनिरहेको छ नि, हामीसँग स्टोरेज क्यापेसिटी चाहिँ कति हो? त्यो त भ्याक्सिनको मलाई त थाहा छैन तपाईँको एक्ज्याक्टली, किनभने भ्याक्सिन मैले व्यवस्थापन हेर्दैन
अस्ति जुन हामी कहाँ जुन यो भ्याक्सिन योभन्दा पहिले 1 महिना अगाडि भ्याक्सिन प्राप्त भयो, त्यो भ्याक्सिनलाई व्यवस्थापन गर्न नसकेर एयरपोर्टबाट चाहिँ 7वटा प्रदेशमा ती भ्याक्सिनहरू पठाइएका हुन् होइन। अब यहाँको त्यसकारण चाहिँ अहिले फेरि सरकारले बिना फाइजर एन्ड बायोटेकको भ्याक्सिन पनि कुरा गरिराखेको छ, 50 लाख ल्याउने भ्याक्सिन। त्यो भ्याक्सिन ल्याउँदाखेरि त हामीसँग त्यो -70 डिग्री गर्ने त्यसको चाहिँ स्ट्रक्चर नै छैन, फ्रिजै छैन। त्यसकारण सबभन्दा हामीले ल्याउनु पर्ने भ्याक्सिन भनेको हाम्रो जुन यो चाहिँ देशमा भएका जुन जति पनि फ्रिजहरू पनि 2 देखि 8 डिग्री सेल्सियसमा मेन्टेन गर्न सक्ने चाहिँ भएका चाहिँ कोल्ड चेनहरू चाहिँ छन्, सेन्टरहरू छन्, त्यसमा मेन्टेन गर्न सक्ने भ्याक्सिन मात्र ल्याउँ र त्यस्तो भ्याक्सिन ल्याउँ जुन चाहिँ भ्याक्सिन भोलि हाम्रा विभिन्न खोप केन्द्रहरूमा खोप गाउँ ठाउँमा लगाइरहेका छन् नि, त्यस्ता प्रकारका खोप केन्द्रमा व्यवस्थापन गर्न सक्ने खोप मात्र ल्याउँ भन्न चाहन्छु म। यो एउटा बडा महत्त्वपूर्ण सुझाव हो, किनभने तपाईँलाई हात्ती उपहार दिएर के गर्नु, दिएर काम छैन, पाल्नै सक्नुहुन्न। डाक्टर साहब अन्त्यमा मैले अन्त्यमा चाहिँ अघिकै प्रसङ्ग जोड्न खोजेँ, सम्पूर्ण अब यस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के जोड्न खोजेँ भनेपछि जुन भ्याक्सिन अघि हामीले रेस्टुरेन्टमा चिया खाने ठाउँमा बसेर लगाइरहेको छ नि, यदि त्यो भ्याक्सिन हजुरले लाउनु भएको हो भने यति बुझ्नुहोस् कि त्यो दिने मान्छेको नियत गलत थियो। किनभने नेपाल सरकारको कोही पनि मान्छेले अथवा कसैले पनि त्यो त्यहाँबाट त्यहाँ ल्याएर दिन मिल्दैन थियो। नियत गलत भएको मान्छेलाई तपाईँले कतिसम्म विश्वास गर्न सक्नुहुन्छ? तपाईँले 10,000 15,000 तिरेको पनि कुरा आइरहेछ, त्यो भ्याक्सिनै होइन कि त्यो एउटा, किनभने हामीले धेरै ठाउँमा पढेका छौँ न्युजहरूमा, यो भारत हाम्रो छिमेकी राष्ट्र भारतमै टिटीको सुईलाई भ्याक्सिन भनेर बेच्यो, पानी डिस्टिल वाटर मात्रै लगायो। त्यही भएर नियत खराब भएको मान्छेसँग बस्नुपर्ने हुन्छ। पैसा तिरेर भ्याक्सिन लाउने होइन, नेपाल सरकारले निःशुल्क गराइरहेछ। बरु कसरी झकझगाउँ सरकारलाई कि सबैले चाहिँ समयमा भ्याक्सिन पाउनु पऱ्यो, ल्याएको भ्याक्सिन। पैसा तिरेर चिया पसलमा र अन्य ठाउँमा रेस्टुरेन्टहरूमा लगाएको भ्याक्सिनको चाहिँ हालसम्ममा चाहिँ कुनै पनि महत्त्व छैन र त्योबाट भर नपरौँ होइन। भ्याक्सिन लाउने लगाइदिने दुइटै काम चाहिँ बरु सम्बन्धित निकायलाई खबर गरौँ, जस्तो त्यसलाई एक्सटेन्ड गरौँ, बढाउँ, फैलाउँ होइन। दिनै पर्ने कुरा हो, लुकाएर किन राख्ने, मुठी थैलीमा किन राख्ने, सरकारले पनि यो कुरालाई चाहिँ ध्यान दिनु पऱ्यो। डाक्टर साहबहरू यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन तपाईँहरूलाई पनि धन्यवाद। आज हामीले खास गरी यो कोरोना भाइरसको तेस्रो लहरको पूर्व तयारी भनेर सरकारले भनेको छ। पूर्व तयारीको सन्दर्भमा चाहिँ के गर्नुपर्छ त? पूर्व तयारी सँगसँगै खोप भनेको छ। खोप चाहिँ कसरी वितरण गर्ने त? अहिले त एउटै मानिसले 12 घन्टासम्म लाइन बसेका कुराहरू पनि आइरहेका छन्, खोपको लागि अवैध किसिमले लगाएका कुराहरू पनि आइरहेका छन्। त्यसमा सचेतना अपनाउनु पर्ने कुराहरू चाहिँ के हो त? आजको अङ्कको हाम्रो मूल विषय यो रहेको थियो। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सबै मात्र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।